राजा रणबहादुर शाहको व्यक्तित्व र शासन शीर्षकको पुस्तकको दोस्रो च्याप्टर। यसअघिको पहिलो च्याप्टरमा बाल्यकालको बारेमा चर्चा गरिएको थियो। सम्बत 1832 देखि 1851 सम्मको समयमा राजा रणबहादुर शाह बाल्यकालमा राजा नियुक्त भएका थिए। उनको नायबी लिएर उनकी आमा र उनका काका बहादुर शाहले नेपाल राज्यको राज्य गरेका थिए। अब प्रस्तुत हुन्छ भाग 2, शासन सञ्चालन एवं राज्य त्याग, विक्रम सम्बत 1851 देखि 1855 सम्मको विवरण। शासन सञ्चालन एवं राज्य त्याग सम्बत 1851 देखि 1855 सम्म। सम्बत 1851 साल वैशाख महिनादेखि श्री 5 रणबहादुर शाहले चौतारिया बहादुर शाहलाई नायबीबाट हटाएर राज्यको सम्पूर्ण प्रशासन आफ्नो हातमा लिए। त्यसपछि मुख्य चौतारिया रणोत्तत शाह भए र चौतारियाको काम शेरबहादुर शाह एवं विदुर शाहीले गर्न थाले। त्यसवखत प्रशासन व्यवस्थामा मुख्य चौतारियाको ठूलो स्थान थियो। मन्त्रीमण्डलीय व्यवस्थामा प्रधानमन्त्रीले गर्ने काम उस वखत मुख्य चौतारियाले गर्थे, जो राजाको नजिकको नातेदार मध्येका हुन्थे। यसमनि 4 जना काजीहरूको एक परिषद थियो, जसले प्रशासनमा चौतारियालाई सहायता गर्दथ्यो। काजी परिषदका काजीहरू बाहेक अन्य काजीहरू पनि हुन्थे, तथापि मर्यादा क्रममा उनीहरूको स्थान तल हुन्थ्यो तथा उनीहरू खास एक विभागको निमित्त मात्र जिम्मेदार हुन्थे। उपयुक्त 4 काजीको परिषदको मुख्य काम प्रशासनमा चौतारियालाई सहायतासम्म गर्नु हो, तथापि राज्यको सम्पूर्ण व्यवस्थामा यसको ठूलो प्रभाव हुन्थ्यो। त्यसवखत यस परिषदका 4 काजीहरूमा विशेष प्रभावकारी एवं ख्यातिप्राप्त काजी दामोदर पाण्डे थिए। तर पनि पद स्थानको दृष्टिकोणबाट मूल काजी उनी थिएनन् कि कीर्तिमान बस्ने थिए। त्यस वखतसम्म एउटै व्यक्तिलाई अधिकार सुम्पी मुख्तियार अर्थात् प्रधानमन्त्री बनाएर शासन सञ्चालन गर्ने प्रचलन चलिसकेको थिएन। राजाका भाइ वा राजाका छोराहरूमा गद्दीका हकवाला युवराजधिराज बाहेक दोस्रोलाई मुख्य चौतारियाको पद दिइन्थ्यो र प्रधानमन्त्रीले वर्तमान अवस्थामा गर्ने कार्य त्यसवखत साधारणतया मुख्य चौतारियाको नामबाट चल्थ्यो। पछि रणबहादुर शाह स्वामी भई पुनः शासन ग्रहण गर्न काशीबाट फर्की मुख्तियार भएपछि मात्र नेपालमा मुख्तियारी पदको प्रचलनको प्रारम्भ हुन गयो, जुन पछि क्रमशः प्रधानमन्त्री पदमा परिणत हुन गयो। यसर्थ आधुनिक नेपालमा दामोदर पाण्डेको प्रादुर्भावबाट प्रधानमन्त्री पदको जन्म भई आधुनिक ढंगको शासन व्यवस्थाको सुरुवात भयो भन्ने कुनै इतिहासकारको भनाइ सत्य ठहरिन आउँदैन। सम्बत 1851 साल वैशाखदेखि रणबहादुर शाहले आफैले शासन सञ्चालन गर्न थालेपछि पनि धेरै वर्ष शान्तिपूर्ण ढंगबाट शासन चलाउन पाएनन्। उनले शासनभार आफ्नो हातमा लिएको केही वर्ष बाद नै राजा र भारदारहरूको बीच संघर्ष सुरु हुन गयो। राज्यको शासन सञ्चालन गर्न सुरु गरेपछि उनले अपनाएको धार्मिक परम्परा विरोधी एवं सामाजिक बन्धनलाई तोड्न खोजेको तीव्र एवं साहसपूर्ण कदमले गर्दा तत्कालीन कट्टर समाजमा उनको विरोध हुन थाल्यो। राजाको विरुद्ध फैलिएको यो सामाजिक विरोधबाट राजनीतिक फाइदा लिन तत्कालीन भारदारहरूले विचार गर्न थाले तथा सोही मुताबिक कार्य गर्न थाले। राजा र भारदारहरूको बीचको यो झगडाले यति भयानक रूप धारण गर्यो कि अन्त्यमा राजा रणबहादुर शाहले गद्दी छोडी सन्यास ग्रहण गर्नु पर्यो। तत्कालीन कट्टर समाजका व्यक्तिहरू युवक राजाको विरोधमा लाग्नुको मुख्य कारण थियो राजाको ब्राह्मण पुत्री कान्तवतीसितको विवाह। रणबहादुर शाहको पहिलो विवाह सम्बत 1846 सालमा महारानी राजेश्वरी देवीसित सम्पन्न भएको थियो। यिनीबाट राजालाई कुनै सन्तान प्राप्त भएन। राजाकी द्वितीय महारानी सुवर्णप्रभा थिइन् र यिनीबाट एउटा छोरा जन्मेको थियो, रणोत्तत शाह। उनी गद्दीका हकदार घोषित गरिएनन् तथा पछि श्री 5 गिरवाण युद्ध विक्रम शाह राजा हुँदा उनले मुख्य चौतारियाको दर्जा पाए र पछिसम्मै चौतारिया भएर रहे। रानी सुवर्णप्रभाको विषयमा विभिन्न इतिहासकारहरूको विभिन्न मत देखिएको छ। कसैको भनाइ सुवर्णप्रभा श्री 5 रणबहादुर शाहकी विवाहिता रानी थिइन्, तर पनि उनी क्षेत्रीय कुलकी हुँदा उनका छोरा गद्दीका हकदार घोषित गरिएनन्। अनि कसैको भनाइमा रणोत्तत शाह दासी पुत्र भएबाट गद्दीका हकदार घोषित नभएका हुन्। तर नेपाल काठमाडौँको हनुमान ढोका दरबार नेरको ठूलो घण्टा जुन रणबहादुर शाहले प्रतिस्थापन गरेका थिए, त्यसमा रणबहादुर शाहकी रानीहरूको विवरणमा सुवर्णप्रभालाई भोग्या रानी भन्ने स्पष्ट लेखिएबाट मतभेद हट्न गएको छ। यसबाहेक रणबहादुर शाहको बिहे अर्की एक रानीसित भएको थियो र ती हुन् कान्तिवती। यिनी मिश्र ब्राह्मणकी छोरी थिइन् र यिनीसित राजाको प्रेम पर्न गई बिहा हुन गएको थियो। यिनै ब्राह्मण पुत्री कान्तिवतीका तर्फबाट श्री 5 रणबहादुर शाहलाई सम्बत 1854 आश्विन सुदी 12 रोज 1 का दिन एक
पुत्र प्राप्त भयो। त्यस बालकको नाम गिर्वाण युद्ध विक्रम शाह राखियो र गद्दीको हकदार पनि घोषित गरिए। श्री 5 गिर्वाण युद्धको जन्मको विषयमा यिनी कान्तिवतीका छोरा होइनन् भनी कुनै इतिहासकारले एउटा अनौठो मनगढन्त कथा जोडिदिएको पनि पाइन्छ। त्यसबाट यो सिद्ध गर्न खोजिएको छ कि श्री 5 गिर्वाण युद्ध कान्तिवतीका छोरा होइनन् कि अर्कै एक चौतारिएका छोरा थिए तथा सुसारेको चलाकीबाट बच्चा साटिएको थियो। तर यो कुरा लेख्ने इतिहासकारले केवल सुनिएको भन्ने सिवाय यसबारे कुनै ठोस प्रमाण दिन सकेका छैनन्, जसबाट यो कथा सिर्जना गर्ने लेखकमा युवक राजा रणबहादुर शाहको क्रान्तिकारी एवं प्रगतिशील विचारधाराको स्वागत गर्ने क्षमता र सहिष्णुता थिएन भन्न सकिन्छ। स्वयं श्री 5 रणबहादुर शाहले श्री 5 गिर्वाण युद्धलाई राजगद्दी सुम्पदा गरिदिएको तावा पत्रमा स्पष्टसँग कान्छा रानीका पुत्र भनी लेखी कान्तिवतीका छोरा हुन् भनी मानेका छन्। साथै श्री 5 गिर्वाण युद्धले आफैले लेखेको सत्कर्म रत्नावली नामक पुस्तकमा उनले आफूलाई कान्तिवतीका पुत्र भनी घोषित गरेका छन्। अत यस विषय मणगणन्त कथाको कुनै अस्तित्व नै रहँदैन। रणबहादुर शाहले उठाएको यो कदम ब्राह्मण पुत्री कान्तिवतीसितको विवाह नेपालको तत्कालीन कट्टर समाजको निमित्त भीषण असह्यको कार्य थियो तथा प्रचलित संस्कार एवं धार्मिक परम्पराको विपरीत थियो। एक त क्षेत्रीय व्यक्ति र ब्राह्मण पुत्रीको संसर्ग हुनु नै अनर्थ तथा भ्रष्ट मानिने समाज थियो भने झन् यसै संसर्गबाट पैदा भएका बालक नै गद्दीका हकदार घोषित हुँदा कट्टरपन्थीहरू विरोधमा जानु त स्वाभाविक नै थियो। तर पनि खुलेर विरोध कसैले गर्न सकेको थिएन। केवल राजा बहुलायो भन्ने प्रचार गरी राजाबाट उठाइएको यस परम्परा विरोधी कार्यलाई केवल पागलपन र अन्ध काम वासनाको प्रतिक्रिया मात्र हो भनी प्रचार गर्न थाले। उनीहरूको यस प्रकारको विरोधी प्रचारले यति व्यापक रूप धारण गर्यो कि सयौं वर्षसम्म रणबहादुर शाहको नाममा इतिहासमा पागलको उपाधि जोडियो तथा उनका कार्यहरूलाई पागलपनको प्रतिक्रिया मात्र भनेर मान्यता दिइयो। तर रणबहादुर शाहको प्रत्येक कार्यको सूक्ष्म अध्ययन गरेमा यसबाट केवल पागलपन वा अन्ध काम वासना थिएन भन्ने स्पष्ट संकेत हुन आउँछ। उनले सम्वत 1853 साल फागुनमा काठमाडौँको दक्षिण छेउमा जगन्नाथको एउटा मन्दिर बनाउन लगाई भैरवी चक्रको निर्माण गर्न लगाए। यस मन्दिरको निर्माण गरी जगन्नाथ पुरीको इलाकामा जस्तै उनले त्यहाँ पनि जाति विभेदको प्रचलनलाई हटाउन खोजेका थिए। हुन पनि जगन्नाथको मन्दिर खडा गराई भैरवी चक्रको निर्माण गराउन खोज्नु र प्रवृत्ते भैरवी चक्र सर्वे वर्णा द्विजातय भन्ने भैरवी चक्रको सूत्र हुनुबाट यो सत्य थिएन भनी भन्न गाह्रो हुन्छ। उसमाथि ब्राह्मण पुत्री कान्तिवतीसित बिहे गरी तिनीबाट जन्मेका छोरालाई राजगद्दी सुम्पन सक्ने उनको क्षमताबाट पनि उनको जाति भेद प्रतिको विद्रोह स्पष्ट हुन आउँछ। तर तत्कालीन समाजले मान्यता नदिनु बेग्लै कुरा भयो। श्री 5 रणबहादुर शाहले सुरु गरेको यो परम्परा विरोधी कार्यको विभिन्न रूपमा विरोध हुन थाल्यो। त्यस बखतका ब्राह्मण ज्योतिषहरूले राजा र कान्तिवतीको बिहेमा भविष्यवाणी गर्न थाले कि यो अनैतिक सम्बन्ध धेरै दिन टिक्ने छैन तथा राजा र रानी मध्ये एकको शीघ्र मृत्यु हुनेछ, साथै गिर्वाण युद्ध विक्रमको मृत्यु पनि विफरबाट हुनेछ भनी हल्ला मचाउन थाले। अनि भारदारहरूले यस विरोधमा राजनीतिक दाउ रच्न थाले तथा राजालाई राज्य त्याग गर्न जोड गर्न थाले। चारैतिरबाट उग्र विरोध फैलिन गएबाट राजा रणबहादुर शाह भीषण संकटमा पर्न थाले। त्यस बखत उनलाई साहस र धैर्य दिलाउन पनि उनको साथमा कोही विशेष सल्लाहकार थिएन। भीमसेन थापाको त्यस बखतसम्म राजनीतिक जीवन सुरु नै भइसकेको थिएन तथा राजाको यस संकटको बेला उनी काठमाडौँमा पनि थिएनन्। पूर्वी पहाडमा थिए रंगनाथ गुरुज्यू जो पछि रणबहादुर शाहका समर्थकको रूपमा देखा परेका थिए, उनी पनि त्यस बखत काठमाडौँमा थिएनन्। उनी बहादुर शाहद्वारा निष्कासित आफ्ना पिताका साथ काशीमा थिए। यस्तो अवस्थामा राजालाई टिकिरहन पनि मुस्किल पर्न थाल्यो अनि आफ्ना शेषपछि युवराज श्री 5 गिर्वाण युद्ध विक्रम नै राजसिंहासनमा आसीन हुन् भन्ने उनको जुन इच्छा र उद्देश्य थियो त्यो पनि यस प्रकारको तिक्त वातावरण धेरै दिन लम्बिन गएमा सफलीभूत हुन असम्भव जस्तो लाग्नु पनि अस्वाभाविक थिएन। यसो हुँदा उनले आफ्नो जीवित अवस्थामै छोरालाई राजतिलक दिलाउनु उचित सम्झन थाले। उनका सहयोगी 2-4 जना जति थिए हरूले पनि उनलाई पत्याग गर्ने सल्लाह दिएका थिए। यसरी श्री 5 गिर्वाण युद्ध विक्रम शाहलाई राजगद्दी सुम्पने निर्णय गरेपछि रणबहादुर शाहले यस कार्यको निमित्त आवश्यक प्रबन्ध गर्न थाले।
1.5 वर्षका बालक छोरालाई राजा बनाई आफू अलगिएपछि भविष्यमा कतै बालक राजाको वैधतामाथि विरोधी तत्त्वले गोलमाल गर्न नसकुन् तथा छिमेकी राजा रजौटाहरूले पनि यसमा कुनै आपत्ति गर्न नसकुन् भन्ने विचारबाट उनले आफ्नो छोराको राजतिलक लगाउने काम छिमेकी राज्य रजौटाहरूमा सबैभन्दा शक्तिशाली पाल्पाका राजा पृथ्वीपाल सेनको हातबाट गराउने विचार गरी उनलाई नेपाल झिकाए। आफ्ना विरोधी काका रणबहादुर शाहका ससुराली राज्य पाल्पाका नरेशबाट श्रीपाँच गिरबाण युद्धलाई राजतिलक लगाउन दिनमा पनि उनको कूटनीति स्पष्ट हुन्छ। श्रीपाँच गिरबाण युद्ध विक्रमलाई राजगति सुम्पदा रणबहादुर शाहले पाल्पाको राजा पृथ्वीपाल सेनको हातबाट तिलक लगाउन दिई उनलाई राजाको रजाईमाथि स्वीकृति दिन नैतिक बन्धनमा पार्नुको अतिरिक्त आफ्ना भारदारहरूलाई पनि पारेका थिए। उनले त्यसवखत काठमाडौँ राजधानीमा उपस्थित समस्त भारदारहरूबाट श्रीपाँच गिरबाण युद्ध विक्रमलाई राजा मान्नेछौँ तथा श्रीपाँच रणबहादुर शाहले गरिदिएको तामापत्र रुजु रहनेछौँ भनी धर्म भाकलको तामापत्र गराएका थिए र यसरी बालक राजालाई मान्नमा सबैलाई नैतिक रूपमा मजबुर गरेका थिए। भारदारहरूले गरिदिएको ताम्रपत्रको नक्कल यस प्रकार छ। श्री दुर्गा सहाय, श्री 3 इष्टदेवता, श्री पशुपति, श्री गुह्यकाली, श्री पाञ्चायन देवता, श्री महाराजा रणबहादुर शाहले श्री महाराजा गिरबाण युद्ध विक्रम शाह 5 लिखितम भारदारको नाम आगे एकलाई रजाई गादी बक्सदा गरिबक्स्याको बन्दोबस्तको मोहर तामापत्र बोमजिमका करार बन्देज मैले नरह्या बिमनु भया बखेडा गर्नमा पर्या तिनको कोप दृष्टिले म र मेरा अघिका पुस्ता साथ औ यस बन्देजमा नरहन्या छोरा नातिको क्षय भई कोटी जन्म गुहुको किरा भई नरक भोग गर्न परोस्। 5 ले ठुलो भई काज काम गर्न लागेपछि अन्याय अनुराहासँग दबाई गर्दाको विमानुवाहिक हजुरबाट गरिबक्स्याको बन्देजमा रहनाको कबुल गरी धर्म करारको तावापत्र लेखी चढाए। हजुरबाट गरिबक्स्या बन्देजमा रहना पशुन्त मेरा सन्तान पर्यन्तको तिनका सुदृष्टिले उत्तरोत्तर वृद्धि हुँदै जाओस्। इति सम्बत 1855 साल माघ सुदी 15 रोज 4 शुभम। यस प्रकारको कारनामाको तामापत्र चौतारिया शेरबहादुर शाह, काजी दामोदर पाण्डे लगायत समस्त चौतारिया, काजी, सरदार एवं फौजी कम्पनीका अधिकारीहरू सबैले गरेका थिए। भारदारहरूमा केवल राजगुरु गजराज मिश्रले करारको तामापत्र गरिदिएका थिएनन्। यसरी समस्त भारदारहरूबाट श्रीपाँच गिरबाण युद्ध विक्रम शाहलाई राजा मान्नेछौँ भन्ने तामापत्र गराइसकेपछि सम्बत 1855 साल फागुन सुदी 2 रोज 6 का दिन राजा रणबहादुर शाहले एउटा तामापत्र गरी आफ्ना 17 महिनाका छोरा गिरबाण युद्धलाई गद्दी सुम्पी आफूले सन्यास लिए। उनले यस तामापत्रमा गिरबाण युद्धलाई गद्दी सुम्पेको घोषणा गर्नुको साथै बालक राजाको नायबी गर्ने अख्तियारदेखि अन्य शासन सम्बन्धी समस्त कार्यविधि एवं शाही महलका मानिसहरूले गर्ने काम कुरा आदि पनि स्पष्ट गरिदिएका थिए। राजाको नायबी सुम्पिएको विषय उनले गरिदिएको तामापत्रमा यस प्रकार लेखिएको छ। यो बालक राजा श्रीपाँच गिरबाण युद्ध विक्रम जान्या बुझ्या नहुन्ज्यालसम्म कान्छा महारानीले राज श्री गिरबाण युद्ध विक्रम शाहलाई काखमा राखी नायबी गर्नको अख्तियार बक्स्यौं। यस प्रकार रणबहादुर शाहले युवराज गिरबाण युद्धलाई राजगद्दी सुम्पे। समस्त भारदारहरूले कान्तिवतीका छोरा भए पनि गिरबाण युद्धलाई राजा मान्न तयार भएको केवल अर्धपागल राजाबाट छुटकारा पाउन निमित्त हो भनी कुनै कुनै इतिहासकारहरूबाट तर्क पेश गरिएको छ। अनि कुनै इतिहासकारहरूले यस तर्कलाई अतिरञ्जनका साथ पेश गरी यस घटनालाई राजशक्तिको विरुद्ध संगठित जनशक्तिको विजय भन्ने संज्ञा दिएर ऐतिहासिक तथ्यलाई बङ्ग्याउनुको साथै राजा र जनताको बीचको ऐतिहासिक सम्बन्धमा खलल गर्ने कोसिस पनि गरेका छन् भन्नेमा सायद अत्युक्ति हुने छैन। श्रीपाँच रणबहादुर शाहले आफ्नो छोरा श्रीपाँच गिरबाण युद्ध विक्रम शाहलाई गद्दी सुम्पदा जुन प्रकारको व्यवस्था कूटनैतिकतापूर्ण ढङ्गबाट गरेका थिए तथा उनको सामाजिक रूढिवाद विरोधी गतिविधिमा जुन प्रकारको सिलसिला एवं सामञ्जस्य देखिन गएको थियो त्यसबाट उनलाई कुनै अवस्थामा पनि अर्धपागल भन्न सकिने छैन। सारा भारदारहरूबाट श्रीपाँच गिरबाणलाई राजा मानि बस्छौं भन्ने अग्रिम कागज गराउनु एवं प्रशासन व्यवस्थाको व्यापक निर्देशनयुक्त तामापत्र गरिदिनु आदिबाट उनको राजनीतिक कुशलता स्पष्ट हुन्छ। अनि यस घटनालाई राज्य शक्तिको विरुद्ध जनशक्तिको विजय भनी लेख्नु पनि इतिहासकारहरूको अतिशयोक्ति मात्र होइन अपितु अतिरञ्जन नै भन्न सकिन्छ। प्रथमतः यस घटनाको मूल्याङ्कन वर्तमान युगीन राजनीतिक विचारधारा अनुसार नभई तत्कालीन युग अनुसार हुनुपर्नेछ तथा तत्कालीन युगमा संगठनात्मक जनशक्तिको कल्पना गर्न पनि गाह्रो हुनेछ होला।
जबकि त्यस घटनाको आधा शताब्दीपछि छिमेकी राज्यमा विदेशी तत्त्वको विरुद्ध सल्किएको सिपाही विद्रोह र संगठनात्मक संग्राम थिएन भन्ने प्रमाणित हुन लागिसकेको छ। अनि यस भनाइको सूत्रपात ब्रिटिस शक्तिबाट हुन गएको हुनाले पनि यसको सत्यताप्रति शंका गर्ने प्रशस्त ठाउँ रहन्छ, किनभने त्यस शक्तिले रणबहादुर शाह र उनको कार्यप्रति कहिले निष्पक्षता त के सहिष्णुतासम्म पनि दर्शाएको पाइँदैन। सन् 1837 साल तदनुसार सम्बत 1894 जुलाई 24 मा तत्कालीन ब्रिटिश रेजिडेन्टका कार्यवाहक असिस्टेन्ट डाक्टर ए क्याम्बेलले मिहानसनको निर्देशन अनुसार ब्रिटिस सरकार समक्ष पेश गरेको भीमसेन थापाको अवसान सम्बन्धी विस्तृत रिपोर्टमा 37 वर्ष अगाडि मारिएका रणबहादुर शाहको विरुद्ध उक्त घटनाको चर्चा गरिएको थियो। उक्त रिपोर्टमा रानी अर्थात् कान्तवतीको मृत्युबाट मानसिक कष्ट पाएका तथा जनताको विरोधबाट कर लगाइएका उनले अर्थात् रणबहादुर शाहले सन् 1802 मा छोरालाई गद्दी सुम्पेका थिए भन्ने लेखिएको रहेछ र ब्रिटिस रेजिडेन्टको यसै भनाइलाई क्षणिक परिवर्तन गरी नेपालकी कहानीका लेखकले यस घटनालाई सन् 1800 मा अर्थात् विक्रम सम्वत 1857 तिर घटेको भनी प्रस्तुत गरेका छन्। प्रथमतः श्री 5 रणबहादुर शाहले सम्वत 1855 साल तदनुसार 1798 मा छोरालाई राजगद्दी सुम्पेका थिए अनि महारानी कान्तिवतीको मृत्यु त्यस घटनाको करिब वर्ष दिनपछि सम्वत 1856 सालमा भएको थियो। यसकारण उनले रानीको मृत्युबाट मानसिक संकट पाएर तथा त्यस कष्टबाट पागल भई गरेको कुकृतिको फलस्वरूप जनताको करबाट अथवा संगठनात्मक जनशक्तिको विजयको कारण सत्याच्युत हुनु परेको भन्ने कुरामा ऐतिहासिक सत्यताको सर्वथा अभाव रहन गएको छ। बरु राज्यच्युत भएका रणबहादुर शाह स्वामी निर्वाणानन्दलाई जनताको काफी समर्थन प्राप्त थियो भन्ने कुरा उनले पाटनमा बसी भारदारहरूको विरुद्ध गरेको तयारी एवं त्यसबाट दामोदर पाण्डे जस्ता वीर भारदारहरू समेत विचलित हुनु परेको तथ्यबाट स्पष्ट हुन्छ। कान्तिवतीको बिहेमा उनलाई नास्तिक वा कामी वा पागल देख्नेहरू थिए तापनि उनलाई सजिलैसित स्वीकार गरी गृहयुद्धको निम्ति आवश्यक परेमा साथ दिने जनताको पनि कमी थिएन। बाह्य रूपमा नसही आगमभित्र भए पनि चक्र पूजा गरी आफ्नो स्वजातीय गुरु वा पुजारी परिवारसित सबै प्रकारको सामाजिक सम्बन्ध राखिआएका नेपाली जनताले रणबहादुर शाहलाई सजिलैसित अपनाएकोमा कुनै आश्चर्य नै थिएन। उसमाथि स्वामी भइसकेपछि पनि उनले राजनीतिमा सक्रियात्मक रूपमा लाग्नु परेको एकमात्र कारण कतै तामापत्रमा सही नगरेका भारदारहरूले ब्रिटिस शक्तिको आडमा नाबालक राजाको नाममा कुनै किसिमको राष्ट्र विरोधी कार्य नगरून् भन्ने भएको हुनाले उनले यस कार्यको निम्ति जनताको समर्थन पाउनु स्वाभाविक थियो। यसकारण यस घटनालाई इतिहासमा उपयुक्त किसिमबाट कोरिनुको सट्टा यस प्रकार लेखिएको भए तर्कपूर्ण मात्र होइन तथ्यपूर्ण पनि हुने थियो कि विदेशी तत्त्वका आडमा आफ्नो पद सुरक्षित बनाउन चाहने शक्तिशाली भारदारहरूको षड्यन्त्रबाट गतिच्युत हुन कर परेका रणबहादुर शाहले जनशक्तिकै समर्थनमा आफू शहीद भएर पनि देश र नरेशको सार्वभौमिक व सुरक्षा गर्ने आफ्नो उद्देश्यलाई सफल बनाउन सके तथा जनशक्ति र राजशक्तिको संयुक्त कार्यको सामु दरबारी षड्यन्त्रमा विश्वास राख्ने तत्त्वको हार हुन गयो। अनि यसैगरी नेपालकी कहानीका लेखकको यो भनाइ कि रणबहादुर शाहले आफ्नो रानीको मृत्युको झोकमा आफ्नी बडमहारानी तर्फका छोरा रणदीप शाह सायद रणदत्त शाहको हत्या गरे भन्ने पनि सत्य थिएन। उनको बदनाम गर्न सयौं वर्ष अगाडिदेखि ब्रिटिस शक्तिले रचेको जालोको अर्को एक रूप मात्र थियो। कारण रणबहादुर शाहको हत्याकाण्डको समय र त्यसभन्दा पनि पछि रणदत्त शाह जीवित नै रहेको पाइन्छ। श्री 5 गिरमाणुयुक्त विक्रम शाहलाई नेपालको राजगद्दी सुम्पेपछि रणबहादुर शाहले सन्यास ग्रहण गरे तथा दरबार छोडी देवपाटन गई बसे। त्यहाँ उनको साथमा 2 महारानीहरू थिए। सन्यास ग्रहण गरेपछि रणबहादुर शाहले आफ्नो नाम, प्रशस्ति एवं छापको रङ र आकार समेत बदले। नाम थियो निर्वाणानन्द, छापको रङ केसरी रङ र आकार चतुष्कोण तथा प्रशस्ति यस प्रकार थियो। स्वस्ति श्री समस्त योग कलाको विद योगीन्द्र गण चिन्तनीय सचिदानन्द स्वरूप परिपूर्ण पर ब्रह्माणु चिन्तनत देकता दिगमय कला लस सांसारिक सकल विषया विनिर्मूर्तक मानस्यत्यादि विविध लोकोत्तर गुणग्राम भिराम श्री महा निर्वाणानन्द स्वामी नाम सदा सत्कर्म शाली नाम। छोटकरीमा लेख्दा उनलाई स्वामीज्यू वा स्वामी महाराज भनेर पनि लेख्ने चलन थियो। यो थियो श्री 5 रणबहादुर शाहको व्यक्तित्व र शासन सञ्चालन एवं राज्य त्याग सम्बन्धी विवरणहरू यो दोस्रो भागमा प्रस्तुत भएका थिए। अब तेस्रो भागमा त्रयी शासन सम्वत 1856 देखि सम्वत 1857 सम्मको विवरण रहेको छ। प्रतीक्षा गर्नुहोला। धन्यवाद। यो वाचन तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।